हाम्रो बाबाले बनाइदिनु भएको 12 सुरे घर 12 सुरे भने के रहेछ त खोइ त त्यही भन्नु छोरा यस्तै सुर हाम्रो यस्तै सुर भने के हो धार ढाड यस्तै ढाड धारले सुर भन्छ हजुर 12 वटा छ यस्तो हजुर राम्रो छैन भित्रबाट कस्तो मन पर्यो मलाई यो घर कसको डिजाइन हो यो खोइ त हाम्रो बुवाले बनाइदिनु भएको कहिले बनाउनु भयो पहिला भनेपछि 75 सालमा आयो भित्र हेरौँ है हुन्छ हेर्नुहोस् केही छैन भान्से घर बनाएको छैन भित्रै छ भान्सा घर यो भान्सा कोठा हो हजुर अर्को बनाउने भने बनाएको छैन चाहिँ काठको होइन सबै भर्याङ पनि म गएँ है हेर्न एकछिन दुःख नमान्नु होला ए यता कोठा छ उता कोठा छ झ्यालमा पनि सबै